इन्टरनल कन्ट्रोल सिस्टम भन्छ है। प्रिभेन्सन एन्ड डिटेक्सन, सकेसम्म गल्ती जालसाजीहरू रोक्ने हो, होइन भने त्यसलाई सामना गरेर निस्तेज बनाउने हो। त्यस्तो प्रक्रियालाई आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्नु पर्दछ। त्यसैले आन्तरिक नियन्त्रण प्रणाली भनेको पहिलो परिभाषा गल्ती तथा जालसाजी पनि आन्तरिक नियन्त्रण प्रणाली हो भनेर चाहिँ भन्यो है त। अब दोस्रो परिभाषा भनेको आन्तरिक नियन्त्रण प्रणालीको दोस्रो परिभाषा के छ भन्नुहुन्छ भने नि, कुनै पनि बैंक तथा वित्तीय संस्थाको पूर्व निर्धारित लक्ष्य बमोजिम वास्तविक कार्य सम्पादन भएको छ कि छैन भनेर जाँच्ने, फरक पत्ता लगाउने र सुधारात्मक कदम चाल्ने प्रक्रियालाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। भनेपछि यो भने के हो भन्नुहुन्छ भने नि, यो भनेको चाहिँ प्रोसेस अफ सेटिङ स्ट्यान्डर्ड, observing real performance, finding deviation
फरक भइगयो। तर भोलिदेखि चाहिँ म आजको 2टा टपिक समेत भ्याउने गरी 6वटा टपिक्स पढेर बुझ्ने गरी पढ्छु। आज मोबाइलमा बढी व्यस्त भई भनेर चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने हुन्छ। ल पढेको छैन, यो पढेको छैन, फर्स्ट टाइम पढाउँदैछु है मैले। ल भनेपछि यसरी प्रणाली भनेको चाहिँ यसरी बुझ्नु पर्दछ है त। ल अब हो निकेशजी, जहिले पनि मेरो पढाइमा पनि इन्टरनल कन्ट्रोल छ भन्नु त हो। म जहिले पनि लक्ष्य तोक्छु। आजको क्लास सकेपछि यु विल बी एबल टु भनेर सोध्छु, तपाईँहरू दक्ष हुनुपर्छ भनेर। अनि क्वेसन सोध्छु। मैले त्यसै क्वेसन सोधेको छैन। कन्ट्रोल गर्नको लागि विद्यार्थीहरूलाई चाहिँ कन्ट्रोल गरेर उनीहरूको ध्यान राखेर उनीहरूलाई बुझ्नको लागि चाहिँ सधैँ उत्प्रेरित गर्नको लागि प्रश्न सोध्ने हो क्या। यहाँ अरुण कुमार इसारजीलाई प्रश्न सोधेको, रेस्पोन्सै गर्नु भएन। अरुण कुमारजी कता हुनुहुन्छ? सम्पर्कमा आउनुहोस्। आन्तरिक नियन्त्रण प्रणाली भने के रहेछ? संस्थाको, म अब साथीहरू जोइन हुँदैछन् त्यही भएर यसमा अलिक समय लिइरहेको छु है। संस्थाको गल्ती तथा कमजोरी रोक्ने तथा सामना गर्ने संयन्त्र नै आन्तरिक नियन्त्रण प्रणाली हो भनियो। अनि लक्ष्य तोक्ने, वास्तविक कार्य सम्पादन जाँच गर्ने, फरक पत्ता लगाउने र सुधारात्मक कदम चाल्ने प्रक्रिया नै आन्तरिक नियन्त्रण प्रणाली हो भनेर भनियो। ल अब यो आन्तरिक नियन्त्रण प्रणाली भित्र छ नि आन्तरिक जाँच, इन्टरनल चेक र इन्टरनल अडिट भन्ने कम्पोनेन्ट्सहरू पर्छन् है। भनेपछि इन्टरनल कन्ट्रोल इज द कम्बिनेसन अफ इन्टरनल चेक एन्ड इन्टरनल अडिट। ल इन्टरनल चेक र इन्टरनल अडिटको कम्बिनेसन भनेकै इन्टरनल कन्ट्रोल हो। त्यसैले आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षणको एकत्रित स्वरूपलाई आन्तरिक नियन्त्रण प्रणाली भन्नुपर्छ। यसले वित्तीय भनेको पैसाको पनि र गैर वित्तीय भनेको पैसा भन्दा बाहेक प्रशासनिक कुराको पनि जाँच गर्ने, गल्ती पत्ता लगाउने, सुधार गर्ने काम गर्दछ भनेर भन्नु पर्यो अरुणजी। ल अरुण कुमार देसारजी कता हुनुहुन्छ? नोट माया छैन त। ल अब यसले म चाहिँ तपाईँहरू, ल अब इङ्ग्लिस मिडियममा नि सँगसँगै लेखेको छु है। भनेपछि तपाईँहरूले यो प्रोसेस अफ के त भन्नु त, प्रोसेस अफ सेटिङ स्ट्यान्डर्ड, अब्जर्भिङ रियल पर्फर्मेन्स, फाइन्डिङ डेभिएसन एन्ड टेकिङ करेक्टिभ एक्सन अन day-to-day activities is internal control system. Prevention and detection of error and fraud is internal control system of the bank. Combination of internal check and internal audit is internal control system भनेर हामीले यसरी आन्तरिक नियन्त्रण प्रणालीलाई यसरी तपाईँहरूलाई मैले बुझाएँ। ल अब हामी 8:30 को घाराहारीमा छौँ। अब आन्तरिक नियन्त्रण प्रणाली भन्ने कुरा थाहा पाइसकेपछि अब म तपाईँहरूलाई आन्तरिक नियन्त्रण प्रणालीका आयामहरू, डाइमेन्सन अफ इन्टरनल कन्ट्रोल सिस्टम के छन् भन्ने कुरामा बुझाउन गइरहेको छु। ल आयाम भनौँ भने 2टा हुन्छन् है आन्तरिक नियन्त्रण प्रणालीका। आन्तरिक नियन्त्रण प्रणालीका आयामहरू 2टा हुन्छन्, जसलाई प्रशासनिक, थ्याङ्क यू मन्दिराजी, थ्याङ्क यू। ल आन्तरिक नियन्त्रण प्रणालीका 2टा चाहिँ आयाम हुन्छन्। एउटा आयामलाई तपाईँको के भनिन्छ? प्रशासनिक नियन्त्रण भनिन्छ, एडमिनिस्ट्रेटिभ कन्ट्रोल भनिन्छ। र अर्को आयाम भनेको फाइनान्सियल कन्ट्रोल भनिन्छ। ल एडमिनिस्ट्रेटिभ कन्ट्रोल र फाइनान्सियल कन्ट्रोल भनेर आर्थिक र वित्तीय दृष्टिकोणबाट आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउनु पर्छ। अब म्यानेजमेन्टको डिसिजन मेकिङ प्रोसेस, डे टु डे अपरेटिङ एक्टिभिटिज, डे टु डे अपरेसन जस्ता एडमिनिस्ट्रेटिभ पक्षबाट हामी कन्ट्रोल गर्छौँ भने अर्को चाहिँ एसेट्सको प्रोटेक्सन, सम्पत्तिको सुरक्षा, भौतिक परीक्षण, वित्तीय प्रतिवेदनको विश्वसनीयता, पूर्ण अभिलेख, प्रतिवेदनमा तोकिएका मापदण्डको पालना, उपयुक्त नोट, गल्ती जालसाजीको सुधार गरेर हामी फाइनान्सियल एङ्गलबाट पनि आन्तरिक नियन्त्रण प्रणाली कायम गर्छौँ। ल मित्र हो, आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने 2टा विधि छन्। एउटा विधि भनेको के हो भन्नु त, प्रशासनिक विधि हो, जहाँनिर म्यानेजमेन्टले गरेका कुराहरू चाहिँ हामी हेर्छौँ, जाँच्छौँ, फरक परे सुधार्छौँ। अर्को भनेको चाहिँ आर्थिक आयाम छ,
त्यहाँनेरि हाम्रो ब्यालेन्स सिट, पिएल एकाउन्ट, हाम्रो खर्च, हाम्रो आम्दानी, हाम्रा आर्थिक पाटो, हाम्रा सम्पत्तिहरू चाहिँ यो के भन्दाखेरि सही ट्र्याकमा छन् कि छैनन् भनेर हेर्छौँ, प्रतिवेदन पेश गर्छौँ, गल्ती सुधार गर्छौँ। त्यसलाई फाइनान्सियल डाइमेन्सन भनिन्छ। भनेपछि आन्तरिक नियन्त्रण प्रणाली चाहिँ तपाईँको दुईटा डाइमेन्सनबाट यहाँहरूले हेर्नुपर्छ। त्यो एउटा भनेको प्रशासनिक डाइमेन्सनबाट, अर्को भनेको चाहिँ किन डाइमेन्सन भन्नु त, यो चाहिँ फाइनान्सियल डाइमेन्सनबाट हेर्नु पर्दछ। अब यति कुरा भनिसकेपछि अब हामी 152 जना साथीहरू जम्मा भएको छौँ। 152 जना साथीहरूमा अब म तपाईहरुलाई चाहिँ ल आन्तरिक नियन्त्रण प्रणालीका कतिवटा आयाम रहेछन् साथी हो, कतिवटा डाइमेन्सन रहेछन् आन्तरिक नियन्त्रण गर्ने? दुईटा। ल बुद्धिमानजी भन्नुहुन्छ दुईटा, जयन्तीजी भन्नुहुन्छ दुईटा। ल भनेपछि यहाँहरूले सही भन्नुभएको छ सबै साथीहरूले, अत्यन्त दुईटा ल हेर्नु त कति छिटो साथीहरूले भन्नुभएको, धेरै राम्रो सहभागिता छ। आन्तरिक नियन्त्रण प्रणाली दुईवटा छन्। हो त्यो दुईटा भनेको एडमिनिस्ट्रेटिभ र फाइनान्सियल, आर्थिक र प्रशासनिक आयाम छन्। यदि हामी चाहिँ प्रशासनिक आयाम भनेको संस्थाको निर्णय प्रक्रिया, संस्थाको प्रशासन सञ्चालनको बारेमा हेर्छौँ भने त्यो एडमिनिस्ट्रेटिभ पाटो भयो, र बजेट, लेखा अनि गल्ती जालसाजी हटाउने, आम्दानी खर्चहरूमा नियन्त्रण गरिन्छ भने त्यो प्रशासनिक आयाम के अरे आर्थिक आयाम भयो भनेर साथीहरूले यसलाई यसरी बुझिदिनु पर्यो। अब तपाईहरुलाई क्वेशनमा तोकेर सोध्ने एउटा कुरा के हो थाहा छ? आन्तरिक नियन्त्रण प्रणालीको लागि कोसो मोडेल छ। त्यो कोसो मोडेल के हो भन्ने विषयमा म कोसो मोडेलसँग रिलेटेड कुरा बताउँदै छु। यसमा इंग्लिशमा यो एलिमेन्ट्स अफ इन्टरनल कन्ट्रोल सिस्टम भनेर यहाँ इंग्लिशमा सुरु भयो कोसोको। अब कोसो मोडेल ल आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू के छन् भन्ने विषयमा नि यहाँ हेर्नुस्। मूलतः आन्तरिक नियन्त्रण प्रणालीभित्र आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण समावेश हुन्छन्। भनेपछि इन्टरनल कन्ट्रोल भित्र छ नि इन्टरनल चेक र इन्टरनल अडिट पर्छन् भन्नु ल यसले। त्यस्तै कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन कोसो मोडेल अनुसार प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीभित्र निम्न बमोजिम तत्त्व समावेश हुन्छन् भनेर 5 वटा तत्त्व लेख्नुपर्छ साथी हो। आज उपरान्त मित्रहरूले राष्ट्रिय वाणिज्य बैंकको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउन के गर्नुपर्छ भनेर सोध्यो भने आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू अनुसार कोसो मोडेल लाउनुपर्छ भन्नुपर्छ। राष्ट्रिय वाणिज्य बैंकको आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउन के गर्ने भनेर सोध्यो भने राष्ट्रिय वाणिज्य बैंकले अहिलेसम्म कोसो मोडेल प्रयोग गरेका छैन, राष्ट्र बैंकले नै गरेको छैन। त्यसैले गर्दा बैंकहरूमा आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउन के सल्लाह दिनुहुन्छ भन्नु भने आन्तरिक नियन्त्रण प्रणालीको लागि बैंकले कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसनले सिफारिस गरेको मोडेल कोसो मोडेल प्रयोग गर्नुपर्छ भन्छ। अब कोसो मोडेलमा के छन् त भन्दा 5 वटा तत्त्व छन्। एकदम छ दिव्याजी, यही त नोट हो, यही नोट हो, फोटो खिचेर राख्नु छन् है छन्। ल आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वमा हेर्नुस् है। नियन्त्रणको वातावरण, यहाँ इंग्लिशमा मैले अगाडि यहाँ लेखेको छु इन्भाइरोमेन्ट अफ कन्ट्रोल भन्छ। जोखिम मूल्याङ्कन इभ्यालुएसन अफ रिस्क, नियन्त्रणका क्रियाकलाप, अर्को भनेको कन्ट्रोल मेजर, सूचना र सञ्चार कम्युनिकेसन एन्ड इन्फर्मेसन, अनुगमन गर्ने निकाय सुपरभाइजिङ अथोरिटी भनेर 5 वटा तत्त्व हुनुपर्छ भनिन्छ। ल अब हाम्रो यी कुरालाई म बुझाउन खोज्छु है त। अब नियन्त्रणको वातावरण कसरी तयार पार्ने भन्दाखेरि छ नि नियन्त्रण प्रणाली प्रभावकारी बनाउन आवश्यक पर्ने नीतिगत व्यवस्थाहरूको पर्याप्त हुनुपर्छ भन्ने कुरा चाहिँ नीतिगत पर्याप्तता हुनुपर्छ भन्ने कुरालाई चाहिँ कोसोको फुलमा भनेको त्यही लेखेको छु नोटमा हेर्नु त कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन, कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन कोसो मोडेल भनेर भन्छ। ल अब सुन्नुस् मित्र हो,
तपाईहरुलाई इन्टरनल कन्ट्रोल सिस्टम कसरी कायम गर्ने भन्ने सवालमा अमेरिकामा 300 भन्दा बढी सीईओहरूले प्रमुख कार्यकारी अधिकृतहरूले बसेर उनीहरूसँग सर्वे गरेर अनुसन्धान गरेर निकालेको मोडेल भनेको कोसो मोडेल हो। सेक्टरका सीईओहरूले प्रतिपादन गरेको मोडेल हो। यो कोसो मोडेललाई नेपालमा अर्थ मन्त्रालयले समेत अवलम्बन गरिसक्यो। बैंक तथा वित्तीय संस्थाले चाहिँ कोसो मोडेल लाएका छैनन्। तर क्वेसन आउने बेला चाहिँ के आउँछ थाहा छ? कोसो मोडेल अनुसार आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू के हुन्छन् भन्ने कुरा चाहिँ कोसो मोडेलमा चाहिँ अब यसरी 5 वटा हुनुपर्छ भनेर भन्नुपर्छ। ल नियन्त्रणको वातावरण हुनुपर्छ है बैंकमा भनौ। के हो त वातावरण भन्दाखेरि कानुनहरू पर्याप्त बन्नुपर्छ। कुन काम कसरी गर्ने भन्ने सवालमा अस्पष्टता हुनुहुँदैन। प्रष्ट रूपमा कानुन बन्नुपर्छ। जस्तै तपाईहरुको बैंकमा छ नि कर्जा कसरी दिने, डिपोजिट कसरी लिने, चेक कसरी भुक्तानी गर्ने, सामान कसरी किन्ने भन्नको लागि कानुनहरू बनेका हुन्छन् जसले नियन्त्रणको वातावरण तयार पार्दछ। नियन्त्रणको वातावरण भइसकेपछि दोस्रोमा छ नि जोखिमको मूल्याङ्कन गर्नुपर्छ। जोखिम भनेको डुब्ने सम्भावना हो। संस्थाको कुन क्षेत्रमा बढी कमजोरी छ, कहाँ संस्थागत सुशासनको अभाव छ, कहाँनेरि तपाईको संस्थाको भद्रगोल अवस्था छ भनेर मूल्याङ्कन गर्नु र कुन ठाउँमा चाहिँ बिग्रेको छ, भत्केको छ, क्षति छ, घाटा छ, खर्च छ भनेर हेर्नुलाई चाहिँ जोखिमको मूल्याङ्कन भन्छ है। ल पहिला तपाईले आन्तरिक नियन्त्रणको लागि वातावरण बनाउनु भयो भनेको मतलब के गर्नुभयो? कानुन बनाउनु भयो, नीति बनाउनु भयो। दोस्रोमा चाहिँ कहाँ हाम्रो क्षति हुन सक्छ भनेर त्यो ठाउँ पत्ता लगाउनु भयो। त्यसलाई जोखिम मूल्याङ्कन भन्छ। अनि जब जोखिम मूल्याङ्कन गर्नुहुन्छ नि ल कम्प्युटरमा चाहिँ केही समस्या आउन सक्छ भने इमेलमा समस्या हुन सक्छ, सम्पत्ति चोरी हुन सक्छ, आगलागी हुन सक्छ भन्ने कुरा चाहिँ जोखिमको मूल्याङ्कन भयो। अब जोखिमको मूल्याङ्कन गरिसकेपछि अब हामी चाहिँ त्यो जोखिमलाई चाहिँ त्यस्तो जोखिम आयो भने कसरी समस्या समाधान गर्ने भनेर पनि जानकारी लिनुपर्छ। त्यसलाई नियन्त्रणका क्रियाकलाप भन्छ। भनेपछि मूल्याङ्कन जोखिम न्यूनीकरण गर्न विकल्प निर्धारण गरिन्छ भने सोलाई नियन्त्रणका क्रियाकलाप भन्छ है। ल त्यो जोखिमहरूलाई कसरी न्यूनीकरण गर्ने भनेर विभिन्न समाधानका उपाय दिनुहुन्छ भने त्यसलाई नियन्त्रणको क्रियाकलाप भन्नु पर्दछ। ल भनेपछि पहिलो वातावरण बनाउने भनेको कानुन बनाउने रहेछ। जोखिम मूल्याङ्कन भनेको कहाँनेरि डुब्छ, कहाँ क्षति छ भनेर थाहा पाउने रहेछ। अनि त्यसलाई त्यो क्षतिहरूलाई कसरी घटाउने भनेर चाहिँ समाधानका उपाय बताउने रहेछ। अनि कुरा गरेर मात्र हुँदैन, त्यो हाम्रो यस्तो खालको नीति बनेको छ, यस्ता जोखिम हुन सक्छन्, त्यस्ता जोखिम आयो भने यसो गर्नु है भनेर सबै मान्छेलाई बुझाउनु सम्झाउनु पर्छ नि। त्यसलाई सूचना र सञ्चार भनिन्छ साथी हो। पर्सि राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईले चाहिँ नियन्त्रणको वातावरण पनि बनाउनु भयो, जोखिम मूल्याङ्कन पनि गर्नुभयो, अनि समाधानका उपाय पनि थाहा पाउनुभयो। तर आफू मात्र थाहा पाएर त भन नि त। ऊ तल गेटमा बस्ने गार्डदेखि लिएर माथि बस्ने सीईओसम्मले सबैले थाहा पाउनु भनेको सूचना र सञ्चार हो। सरोकारवाला समक्ष नियन्त्रणको नीतिगत व्यवस्था, जोखिमको क्षेत्र र त्यसलाई व्यवस्थापन गर्ने तरिकाको जानकारी दिनु भनेकै सूचना र सञ्चार हो। अनि त्यसको लागि छ नि काम गरे कि गरेनन् भनेर हेर्नको लागि छुट्टै अनुगमन गर्ने अथवा हेर्ने निकाय पनि बनाउनु पर्दछ, जसलाई अनुगमन गर्ने निकाय भनिन्छ। संस्थाको त्यो आन्तरिक लेखा परीक्षण विभाग, जोखिम व्यवस्थापन विभागले हेर्न सक्छन् भनेर मित्रहरूले यो कुरा थाहा पाउनु पर्यो। ल भनेपछि अब उपस्थित मित्र हो, कोसो मोडेल अनुसार आन्तरिक नियन्त्रण प्रणालीमा के तत्त्व हुँदा रहेछन्? ल महिमा भुषालजीले भन्नुभएको highlighting the importance of internal control system, bank elaborate about the existing internal सबै म आउँछु है, यो कसमा आउँछु। कैलाशजी भन्नुहुन्छ 5 वटा छन् भन्नुहुन्छ। ल कैलाशजी, ल कैलाशजी 5 वटा फरङ रङ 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 भन्नु त के हो 5 वटा?
नियन्त्रणको वातावरण, जोखिमको मूल्याङ्कन, नियन्त्रणका उपाय, सूचना र सञ्चार, अनुगमन गर्ने निकाय भनेर 5 वटा चिज चाहिँ बनाउनु पर्छ संस्थाको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउन भनेर अब मित्रहरूले चाहिँ थाहा पाउनु पर्यो। ल भनेपछि 5 वटा तत्त्व छन् भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाउनु पर्यो। ल अब राष्ट्रिय वाणिज्य बैंकको आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउन के गर्नुपर्छ भनेर सोध्यो भने नि, राष्ट्रिय वाणिज्य बैंकको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउनको लागि कोसो मोडेल लाउनुपर्छ जस अनुसार भनेर यो 5 वटा हेडिङलाई व्याख्या गर्नु पर्नेछ। तर्कराजी कता हराउनु भयो? तर्कराजी थाहा पाउनु भयो? तर्कराजी ल अब तर्कराजीले थाहा पाउनु भयो। ल तर्कराजीले राम्रो तर्क राख्नुहुन्छ कि, त्यही भएर मैले उहाँलाई सोधेको। यानआरबीमा छ पवन भुटेलजी, यानआरबीमा पनि छ यो, त्यही भएर सोधेको, त्यही भएर मैले यो पढाएको, मिल्ने टपिक्स पढाएको। ल मित्र हो, अब यो आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भन्ने कुरा चाहिँ के हो? कोसो मोडेल भन्ने विधा तर्कराजको नेम स्योर हो सर भन्नुहुन्छ। कैलाशजीको नाम पनि स्योर हो। कैलाशजी, ल अन्त कैलाशजी तपाईको नाम पनि स्योर हो। त्यस्तै तपाईको यहाँ उपस्थित 149 मध्ये एकजना कोलम्बियाको हुनुभयो, एकजना म भएँ, बाँकी 147 अब अलि पछि जोइन गर्ने साथीहरू सबको चाहिँ कन्फर्म नाम निस्कियो। ल एकदम हुन्छ कैलाशजी, एकदम कैलाश हुन्छ। मेरो 32 वटा दाँत छन् भनेको पुग्छ। ल अब हेर्नुहोस्, अब म आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था के छन् भन्ने कुरा बताइसकेपछि म तपाईहरुलाई अब बताउँदैछु बैंक तथा वित्तीय संस्थामा आन्तरिक नियन्त्रण प्रणालीको लागि। ओके, वेलकम दिपाजी। अब भनेपछि अब साथीहरूले चाहिँ मलाई म अब तपाईहरुलाई आन्तरिक नियन्त्रण प्रणालीमा के तत्त्वहरू हुन्छन् भन्ने कुरा गर्नुपर्छ। ल भनेपछि अब आन्तरिक नियन्त्रण प्रणालीमा के तत्त्व हुन्छन् भनेर बुझ्नु पर्यो है। अब यति धेरै मान्छे नमागे पनि नि, ओहो जयन्तीजीको नि 32 वटा रहेछ। यति धेरै मान्छे नमागे नि सम्झनाजी, अब वाणिज्य बैंक माग्छ, कृषि विकास बैंक, नेपाल बैंक, राष्ट्र बैंक मागेर कतै न कति त एक थान मेरो हो, बाँकीमा अरू प्रतिस्पर्धा गर्नु भन्नुपर्छ क्या। जहिले पनि तपाईहरुले एक थान मेरो, बाँकी तपाईहरुको भन्नुपर्छ। सबले एक थानमा आफ्नो दाबी गर्नुपर्छ। ल ओके निकेशजी, ओके। ल मित्र हो, अब आन्तरिक नियन्त्रण प्रणाली बैंक तथा वित्तीय संस्थामा आन्तरिक नियन्त्रण प्रणालीमा कस्ता व्यवस्था भएका हुन्छन् भन्ने कुरा म तपाईहरुलाई सुनाउँदैछु। ल अंग्रेजीमा यहाँ छ, त्यही कुरा मैले नेपालीमा राखेको छु। यो चाहिँ प्रोभिजन अफ इन्टरनल कन्ट्रोल सिस्टम को बारेमा यहाँनिर म कुरा गर्दैछु। ल अघि एकजना मित्रले क्वेसन सोध्नु भएको थियो, के व्यवस्था गरे हुन्छ, के महत्त्व हुन्छ भन्ने विषयमा अब कुरा गर्दै छु। ल बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको लागि भएका व्यवस्था भन्नु पर्यो। अब सुन्नु साथी हो, आन्तरिक नियन्त्रण प्रणालीमा के व्यवस्था भएका हुन्छन् भन्ने सवालमा अब तपाईहरुले ल बैंक तथा वित्तीय संस्थामा आन्तरिक नियन्त्रण प्रणालीको लागि 3 वटा व्यवस्था भएका हुन्छन्। एउटा नीतिगत व्यवस्था हुन्छ, अर्को संरचनागत व्यवस्था हुन्छ, अर्को भनेको व्यवहारिक व्यवस्था हुन्छ। नीतिगत व्यवस्था भने के हो भन्नुहुन्छ भने नि, ऐन बनाइदिन्छ, संसदहरूले ऐन बनाउँछ, बैंकको सञ्चालक समितिले विनियम बनाउँछ, नेपाल राष्ट्र बैंक जस्ता निकायले निर्देशन जारी गर्छन्, उच्च व्यवस्थापनले परिपत्र जारी गर्छ, अनि सञ्चालक समितिले जोखिम व्यवस्थापन नीति, कर्जा लगानी नीति, इंग्लिशमा यता छ है ग्यालेक्सी जी, ल हेर्नुस् इंग्लिश, ल इंग्लिशमा यही छ ल ग्यालेक्सी जी। भनेपछि अब यो नीति
स्ट्रक्चरल प्रोभिजन अब यहाँनिर आएको बनाएको हुन्छ ल ल आवाज राम्रै आएको छ साथीको मात्रै भयो होला त्यस्तो। अब बैंक तथा वित्तीय संस्थामा नीतिगत व्यवस्था भनेको चाहिँ विभिन्न ऐन नियमहरू बनेका हुन्छन्। त्यस्तै प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिको काम कर्तव्य अधिकार छुट्याइएको हुन्छ। अनि त्यस्तै तपाईँको विभिन्न नीतिहरू तयार पारिन्छ। अनि राष्ट्र बैंकले गर्न नहुने र हुने काम सम्बन्धमा निर्देशन जारी गर्छ। बैंकको सञ्चालक समितिले जोखिम व्यवस्थापन नीति, कर्जा लगानी नीति, कर्मचारी विनियोगी जस्ता कुराहरू बनाएको हुन्छ। एनआरबीले युनिफाइड डाइरेक्टिभ जारी गरेको हुन्छ। त्यसैले नि साथी हो तपाईहरुले नीतिगत व्यवस्था बनाएको बनाउन त्यो नीति भनेको जोखिम व्यवस्थापन नीति, कर्जा लगानी नीति, कर्मचारी विनियोगी बनादेखि लिएर आन्तरिक लेखा परीक्षण निर्देशिका, कार्य सञ्चालन निर्देशिका जस्ता डकुमेन्टहरू बनाएर बैंकको इन्टरनल कन्ट्रोल सिस्टमलाई बलियो बनाउनको लागि नीतिगत व्यवस्था बनेको हुन्छ। ल नीतिमा तपाईहरुले के सम्झिनुहोस् भने नि ऐन हुन्छन्, ऐन अनि त्यो पछाडि नियमहरू हुन्छन्, निर्देशन हुन्छन्, अनि त्यस्तै तपाईको निर्देशिकाहरू हुन्छन्, अनि जोखिम व्यवस्थापन नीति, कर्जा लगानी नीति, कर्मचारी विनियोगी नीतिहरू चाहिँ तयार पारेका हुन्छन्। त्यही कारणले यो विधिबाट चाहिँ तपाईको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाइएको हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो साथीहरूले। अब त्यस्तै नीति मात्र होइन, बैंकमा संरचना पनि बलियो बनाएको हुन्छ। ल बैंकमा के बना हुन्छ संरचना हेर्नुहोस् त, आन्तरिक लेखा परीक्षण विभाग भन्ने छुट्टै हुन्छ। त्यो विभागले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली गर्न सहयोग पुर्याउँछ। जोखिम व्यवस्थापन विभाग छुट्टै हुन्छ, त्यसले संस्थाको जोखिम नियन्त्रणमा सहयोग पुर्याउँछ। एएमएल सीएफटी भनेको मुद्रा निर्मलीकरण विभाग पनि छुट्टै हुन्छ। सम्पत्ति तथा दायित्व व्यवस्थापन समिति हुन्छ, कम्प्लायन्स अफिसरको व्यवस्था हुन्छ। जोखिम व्यवस्थापन समिति बन्या हुन्छ, लेखा परीक्षण समिति हुन्छन्, अन्य विषयगत समिति हुन्छन्। अनि ब्याङ्कमा जहिले पनि काम छ नि दुईटा टाउकोले, दुई वा दुई भन्दा बढी टाउको मिलेर मात्रै बैंकमा काम हुन्छ। दुई वा दुई भन्दा बढी टाउको मिल्नु भने के हो थाहा छ? टिममा बसेर काम गर्ने। टिममा काम गर्दाखेरि एउटा मान्छेले गल्तीलाई पनि मान्न थाल्यो भने अर्काले अह म त फस्दिन भन्छ। त्यो हुने बित्तिकै संस्थामा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली सबल हुन्छ, गल्ती जालसाजी घट्दै जान्छ। त्यसैले संरचना पनि बनेको हुँदो रहेछ। ल संरचनामा बिर्सनै नहुने भनेको राष्ट्र बैंकमा नि छ लेखा आन्तरिक लेखा परीक्षण विभाग, राष्ट्र बैंकमा नि हुन्छ जोखिम व्यवस्थापन गर्ने कुरा। त्यस्तै सम्पत्ति दायित्व समिति भनेको राष्ट्र बैंकमा नि हुन्छ। त्यही भएर छ नि तपाईको एएमएल सीएफटी जस्ता विभाग, कम्प्लायन्स अफिसर भन्नुभयो कि निकेशजीले, सम्पत्ति दायित्व व्यवस्थापन समिति जस्ता विभागहरू मार्फत अनि संरचना पनि बनेको हुन्छ। अब व्यावहारिक रूपमा पनि ब्याङ्कमा हुन्छ, के गरे हुन्छ थाहा छ? चेकर र मेकरको व्यवस्था हुन्छ। एउटा व्यक्तिले मेकिङ गरेको कुरा अर्को व्यक्तिले चेकिङ गर्छ, चेकर र मेकरको व्यवस्था हुन्छ। अनि कर्मचारीलाई छ नि 365 दिनै शनिबार पनि आएर शुक्रबार पनि सधैँ काम गर्ने मान्छे राम्रो हो कि होइन? ल भन्नु त। यस्तो मेहनती कर्मचारी बिहानदेखि बेलुकासम्म आउँ बस्छ, शनिबार पनि आउँछ, काम गर्छ, 365 दिन काम गर्छ, कहिल्यै बिदा लिँदैन भने त्यस्ता कर्मचारी संस्थाका राम्रा हुन् कि होइनन्? निकेश लामा भन्नुहुन्छ होइन, दीपिका नि होइन भन्नुहुन्छ। लौ मित्रहरूले होइन भन्ने तर्क अगाडि सार्नुभयो। ल हो, तपाईहरूको तर्कसँग म पनि सहमत छु। किनभने नि त्यसरी सधैँभरि आएर काम गर्ने मान्छेमा शङ्का गर्नुपर्छ। केही न केही गल्ती, प्रतीक्षाले भने चाहिँ केही न केही गल्ती छ, त्यो गल्ती भन्नुपर्छ। त्यही भएर ब्याङ्कले त्यस्ता मान्छेलाई छ नि बाहिर जाउन् घुमुन् भने त्यो हिँडेको बेलामा हेरौँला भनेर चाहिँ फोर्स स्लिपको व्यवस्था गरेको हुन्छ, अनिवार्य घर बिदा व्यवस्था गरेको हुन्छ। अनि एउटै ठाउँमा मात्र बस्न नदिएर जब रोटेसन गरिन्छ, कर्मचारीको सरुवा गरिन्छ। त्यो भनेको व्यावहारिक रूपमा नियन्त्रण प्रणाली कायम गरेको। अनि सामान स्टोरबाट पठाउँदाखेरि सामान सुरक्षाकर्मीले गेटमा पनि चेक गर्छन्, दुईतिर हेर्ने व्यवस्था गराइन्छ। अनि सामूहिक निर्णय प्रणाली हुन्छ, आन्तरिक जोखिम मूल्याङ्कन गर्ने विधि हुन्छ। सामान किन्ने र सामान बुझ्ने विभाग फरक फरक हुन्छ।
जिम्मेवारी र उत्तरदायित्व तोकेर सही गराएर जब असाइन गरेर मात्रै काम लगाइन्छ। अनि तपाईहरु भोलि पर्सि जागिर खाएपछि म्यानेजर हुनुभयो भने म्यानेजर र क्यासियर एउटै घरमा बस्न पाइँदैन। अनि ढुकुटीको ताल्चो, महत्त्वपूर्ण कागजातको ताल्चो दोहोरो चाबीमा राखिन्छ। एउटा चाबी म्यानेजरसँग हुन्छ, अर्को चाबी क्यासियरसँग हुन्छ। म्यानेजर र क्यासियर एउटै घरमा बस्न पाइँदैन। यदि यदि म्यानेजर र क्यासियर बुढाबुढी हुनुहुँदो रहेछ भनेदेखि छ नि, तपाईहरुसँग दुईटा विकल्प हुन्छन्। कि त क्यासियरको काम छोड्नु पर्यो, म्यानेजरको काम छोड्नु पर्यो, होइन भने डिभोर्सको गर्नुपर्ने हुन्छ। त्यही भएर छ नि, म्यानेजर र क्यासियर एउटै घरमा बस्न मिल्दैन भन्ने सम्मका प्रावधान हुन्छन्। साथीहरूले आफ्नो जोडी छान्दाखेरि त्यो कुरा विचार गर्नु होला। ल भनेपछि तपाईहरुलाई बैंकमा आन्तरिक नियन्त्रण प्रणाली कायम गर्नको लागि चाहिँ कस्ता कस्ता व्यवस्था, ल दिपाजी त्यस्तो छ है प्रावधान। ल कस्ता कस्ता कुरा गरेका रहेछन् हुन्छ भनेर चाहिँ धर्मराज साईलाई नि साह्रो चित्त बुझेछ, मजाले हान्नुभयो। ल अब मित्र हो, तपाईहरुले बैंकमा आन्तरिक नियन्त्रण प्रणालीको लागि कस्तो व्यवस्था गरेको हुन्छ भन्नु भने के लेख्नु पर्ने छ? नीतिगत व्यवस्था भन्ने ऐन नियम कानुन बनेका हुन्छन्। अनि राष्ट्र बैंकले निर्देशन जारी गरेको हुन्छ। बैंकहरूले परिपत्र बनाउँछन्, बिनियाली बनाउँछन्, कार्य सञ्चालन निर्देशिका बनाउँछन्, अनि लेखा अनि कर्जा लगानी नीति बनाउँछन्। विभिन्न नीति बनाएर मात्रै काम गर्छन्। अनि संरचनामा चाहिँ लेखा परीक्षण विभाग हुन्छ, जोखिम व्यवस्थापन विभाग हुन्छ, कम्प्लायन्स विभाग हुन्छ, सम्पत्ति दायित्व समिति हुन्छ। भनेपछि तपाईको चाहिँ यसरी गर्न मिल्छ। डिफरेन्ट ब्याङ्कमा त हुन्छ, कहिला चाहिँ हुन्छ, त्यो व्यवस्था गर्न सक्नुहुन्छ है तपाईले। एउटै ब्याङ्कमा चाहिँ नहुने हो है साथी। ल फरक फरक ब्याङ्कको त मजाले भइहाल्छ। एकजना राष्ट्र बैंकको हुनु, एकजना चाहिँ नेपाल सरकारको हुनु, अथवा एकजना राष्ट्र बैंक हुनु, एकजना राष्ट्रिय वाणिज्य बैंक हुनु। ल एडिबिएलको भए पनि हुन्छ। ल अब भनेपछि मित्र हो, अब म तपाईहरुलाई यहाँ क्वेशन सोध्छु। बैंकमा आन्तरिक नियन्त्रण प्रणालीको लागि कस्ता व्यवस्था भएको हुन्छ? अब लक्ष्मीजीले नि कुरो बुझ्नुभयो। डिफरेन्ट ब्रान्चको त हुन्छ मनिषाजी, डिफरेन्ट ब्रान्च हुँदाखेरि हुन्छ, एउटै शाखामा चाहिँ काम गर्न नपाइने हो। अब ल साथी हो, आन्तरिक नियन्त्रण प्रणालीको लागि चाहिँ भएका व्यवस्था भनेको कति रहेछन् त? 3टा रहेछन्। एउटा भने के रहेछ? यो भनेको पोलिसी नीतिगत व्यवस्था, स्ट्रक्चरल व्यवस्था। साथीहरूले बुझ्नु भएकोमा मलाई खुसी लागिरहेछ। ल इंग्लिशमा यहाँनिर छ है मित्र हो। ल यसमा चाहिँ इंग्लिशमा यहाँनिर छ, त्यसलाई राख्नु होला। एउटै ब्रान्चमा क्यासियर र अर्को चाहिँ पर्न सक्छ। अरु त हुन सक्छ। ल अब एउटै ब्रान्च क्यासियर बाहेक अर्को चाहिँ हुन्छ, त्यसमा समस्या हुँदैन। एएमएल सीएफटी भनेको नि एन्टी मनी लन्ड्रिङ र कम्ब्याटिङ फर फाइनान्सियल टेरोरिजम, कम्ब्याटिङ फाइनान्सियल टेरोरिजम भन्ने हो। यो भनेको चाहिँ मुद्रा निर्मलीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी विभाग भने हो क्या त। ल अब क्यासियर नहुँदा भइहाल्छ नि। ल अब तपाईहरुलाई म चाहिँ यति कुरा गरिसके पछाडि साथीहरूले जाँचमा अघि नै एकजना मित्रले क्वेशन सोध्नु भएको थियो, बैंकको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउन के व्यवस्था गर्नुपर्छ, गरेको हुन्छ भन्नु भने नीतिगत, संरचनागत र व्यवहारिक लेख्नुपर्छ। अनि राष्ट्रिय वाणिज्य बैंकको आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउन के गर्नुपर्छ भनेर सोध्यो भने छ नि, कोसो मोडेल लाउनु पर्छ भनेर लेख्नुस् है। क्वेशन के आउन सक्छ भने नि, राष्ट्रिय वाणिज्य बैंकको अथवा नेपाल राष्ट्र बैंकको आन्तरिक नियन्त्रण प्रणालीमा के व्यवस्था गरेको पाउनुहुन्छ भन्नु भने नीतिगत, संरचनागत र व्यवहारिक लेख्ने। अनि अर्को चाहिँ के भन्नुहुन्छ भने नि, अर्को चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चाहिँ तपाईको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउन के गर्नुपर्छ भन्नु भने कोसो मोडेल अनुसार 5वटा तत्त्वको बारेमा व्याख्या गर्नुपर्छ है साथी हो। ल त्यसो भए अब तपाईहरुले यो कुरा आन्तरिक नियन्त्रण प्रणालीको लागि के व्यवस्थाका छन् भन्ने कुरा पढिसके पछाडि अब आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व के छ भन्ने कुरा
पढ्दै हुनुहुन्छ ल। ल अब आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वको बारेमा म तपाईहरुलाई बताउँदैछु। र आन्तरिक नियन्त्रण प्रणालीका दुईटा हात हुन्छन्। दाहिने हात भनेको आन्तरिक जाँच हो, देब्रे हात भनेको आन्तरिक लेखा परीक्षण हो। अथवा दाहिने हात भनेको आन्तरिक लेखा परीक्षण, देब्रे हात भनेको आन्तरिक जाँच हो। त्यसैले आन्तरिक नियन्त्रण प्रणाली भनेको चाहिँ यो दुईटाको तत्त्व हो है। अब यही नै हो। ल आरबीबी को ल तपाईहरुको यहाँ क्वेशन छ नि, एकजना मित्रले सोध्नु भएको सम्झना बजगाईजीले। ल आरबीबी मा इन्टरनल कन्ट्रोल सिस्टमको प्रोभिजन भन्यो भने नि भन्नुहुन्छ, आरबीबी भने पनि, एडीबीएल भने पनि, अथवा नोबेल बैंक भने पनि, अथवा राष्ट्र बैंक भने पनि इन्टरनल कन्ट्रोल सिस्टमको लागि के व्यवस्था गरेका हुन्छन् भन्दा नीतिगत, संरचनागत र व्यवहारिक भनेर तीनटै व्यवस्थाको बारेमा लेख्नु पर्छ। त्यही भएर यो तीनटै व्यवस्था चाहिँ तपाईहरुले लेख्ने। के व्यवस्था छ भन्नु भने, अनि के गर्नुपर्छ त अब राम्रो बनाउनको लागि भनौँ भने चाहिँ कोसो मोडेल लाउनु पर्छ भनेर लेख्नु पर्छ है। उत्कृष्ट बनाउन के गर्ने भन्दा कोसो मोडेल भनेर लेख्नु पर्छ। कोसो मोडेल चाहिँ छ नि, राष्ट्रिय वाणिज्य बैंक वा नेपाल राष्ट्र बैंकको आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउन के गर्नुपर्छ भनौँ भने कोसो मोडेल भनेर लेख्नु पर्छ। अब तपाईहरुलाई छ नि आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्धमा अब म यहाँहरुलाई चाहिँ अरु विषय चाहिँ राख्दैछु है त। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व के छ भन्ने सवालमा अब कुराकानी गर्दैछौँ। आन्तरिक नियन्त्रण प्रणालीको कारण, अब यो यसको भूमिका यसरी सुन्नुहोस्। अब परीक्षामा के भन्छ भने आन्तरिक नियन्त्रण प्रणालीबाट कसरी संस्थागत सुशासन कायम हुन्छ भनेर क्वेशन सोध्न सक्छ। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व के छ भनेर क्वेशन सोध्न सक्छ। त्यसैले यहाँ मैले भूमिका लेखेको कुरा याद गर्नु त ल। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व भन्ने कुरा हेर्नुहोस्। आन्तरिक नियन्त्रण प्रणालीको कारण जुन फाइदा वा सकारात्मक असर संस्थामा देखा पर्दछ, उक्त सकारात्मक असरहरू संस्थागत सुशासनको अवयवको रूपमा रहने गरेको देखिन्छ। भनेपछि यो आन्तरिक नियन्त्रण प्रणालीले जुन सकारात्मक फाइदा गराउँछ संस्थामा, ती सबै फाइदाहरूले संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउने काम गर्दछन्। अनि त्यस्तै वित्तीय अनुशासन, अब यसले वित्तीय अनुशासन कायम गर्ने जिम्मा आन्तरिक नियन्त्रण प्रणालीको रहन्छ। जुन तत्त्व संस्थागत सुशासनको महत्त्वपूर्ण अवयवको रूप रहन्छ, यस अर्थमा आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ भन्नु पर्यो। ल संस्थागत यी सबै पोइन्टहरू अब तल भन्न लागेकाले नि संस्थागत सुशासन कायम गर्ने भएको हुनाले संस्थागत सुशासन कसरी कायम गर्छ, संस्थागत सुशासनमा के सहयोग पुर्याउँछ भन्दा पनि यही पोइन्ट लेख्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणालीको पोइन्ट पनि यही हो महत्त्व। ल यो पोइन्टहरुमा एक एक गरेर तपाईहरु ख्याल गर्नुस्। ल आन्तरिक नियन्त्रण प्रणालीको पहिलो महत्त्व सम्पत्ति र सामानको सुरक्षा गर्ने। ल सम्पत्ति र सामानको सुरक्षा गर्ने भन्दा कुन सम्पत्ति कहाँ छ, कुन सामान कहाँ छ, बिग्रेको छ कि भत्केको छ कि भनेर हेर्ने काम भनेको नियन्त्रण प्रणालीको हो। त्यसैले सम्पत्ति र सामानको सुरक्षा गर्न आन्तरिक नियन्त्रण प्रणाली आवश्यक पर्छ। गल्ती कमजोरीलाई तत्काल सुधार गर्न पनि आन्तरिक नियन्त्रण प्रणाली चाहिन्छ। जालसाजी नियन्त्रण गर्न पनि यसले सघाउँछ। नियम कानुनको पालना गर्न पनि यसले सघाउँछ। साधन स्रोतको सदुपयोगिता बढाउँछ। उत्पादन र उत्पादकत्व वृद्धि गर्छ। पारदर्शिता बढाउँछ। जवाफदेहिता र जिम्मेवारीताको संस्कार बसाल्छ। सांगठनिक काम कारबारलाई प्रभावकारी र चुस्त बनाउँछ। उल्लेखित प्रयासबाट जोखिम न्यूनीकरण हुन्छ। अनियमित क्रियाकलाप न्यूनीकरण हुन्छ। व्यवस्थापन भित्र हुन सक्ने जोखिमलाई पहिचान गरी सहज बनाउँछ। संगठनका विभिन्न क्रियाकलाप बीचमा एकरूपता ल्याई कार्यगत एकता कायम हुन्छ। हिसाब किताब तथा वित्तीय विवरणको सत्यता र विश्वसनीयता बढ्छ भनेर यसका फाइदा भन्यो है। अब यहाँ म निकै बेर रोकिन्छु, यसमा निकै व्याख्या गर्छु म। यी सबै तत्त्वहरूले संस्थागत सुशासनलाई कायम गर्न सहयोग गर्ने हुन्।
त्यसैले आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व भन्नु भने पहिलो महत्त्व के रहेछ? सम्पत्ति सामान सुरक्षा गर्ने। तपाईहरुले यो सम्पत्ति सामान सुरक्षा गर्ने भन्ने कुरा यो मैले लेखेका कुरा छ नि, तपाईहरुले बुझ्ने भन्दा पनि पत्याउनु पर्छ। पत्याउनु भएको छ कि छैन यो महत्त्वको बारेमा? ल भन्नुस् त। यो मैले जुन महत्त्व लेखिरहेको छु यो पत्याउनु भएको छ कि छैन? छ, मधुजीले छ भन्नुभयो, आशिकाजीले पनि छ भन्नुभयो। ल भनेपछि अरूले नपत्याएको हो, मधुजी र आशिकाजीले मात्रै पत्याएको हो त? नवीनाजीले नि पत्याउनु हो। ल छ भन्ने ल ठुलो आयो है त कुरो, लहरै आयो। ल तर्कराजजीले नि पत्याउनु भएको छ। अनि त्यस्तै तपाईको अस्मिताजीले नि पत्याउनु भयो, जित सेनाले नि पत्याउनु भयो, एकदम पत्याउनु भयो। पुष्प प्रसादजीले छ सर भन्नुहुन्छ। वी ट्रस्ट यु मन्दिरा राई, थ्याङ्क यू मन्दिराजी। धर्मराजजी चाहिँ आँख दिनु भएको छ। ल हो यो पत्याउनु पर्छ के साथी हो? पत्याउनु भनेको मनले स्वीकार गर्नु हो। जब मनले स्वीकार गर्छ तब मजाले बुझिन्छ क्या। भनेपछि तपाईहरुले चाहिँ जे कुरा पनि छ नि पत्याउनु पर्छ। जे कुरा नि पत्याउनु हुँदैन है, राम्रा कुरा चाहिँ पत्याउनु पर्छ। ल सम्पत्ति तथा दायित्वको सुरक्षा गर्ने भनेपछि थ्याङ्क यू कैलाजी। ल सम्पत्ति र सामानको सुरक्षा गर्ने, गल्ती कमजोरीलाई तत्काल सुधार गर्ने, थ्याङ्क यू दुर्गाजी। अनि गल्ती कमजोरीलाई सुधार गर्ने, जालसाजी नियन्त्रण गर्ने, नियम कानुनको पालना गर्ने, साधन र स्रोतको सदुपयोगता बढाउने, उत्पादन र उत्पादनको वृद्धि गर्ने, पारदर्शिता बढाउने भनेर जुन यहाँ महत्त्व लेखेको छु नि, यो सबै महत्त्व भनेका संस्थागत सुशासनका तत्त्व हुन्। भनेपछि त्यही भएर चाहिँ नि साथी हो, तपाईहरुले यो चाहिँ जब मनले स्वीकार्नुहुन्छ सर्लक्क बुझिन्छ। अब यहाँनिर म तपाईहरुलाई अर्को विशेष कुरा गर्न गइरहेको छु। 161 जना साथीहरूले चाहिँ एकदम ध्यान दिएर मलाई सुन्नुस्। यो चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको यो महत्त्व भनेर जुन मैले बताइरहेको छु। अब जाँचमा तपाईहरुलाई अस्ति राष्ट्र बैङ्कमा के सोध्यो थाहा छ? आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीको अन्तर सम्बन्ध अथवा समानता लेख्नुहोस् भन्ने क्वेसन आयो। ल अब यो पछि आन्तरिक जाँच, अब आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीको अन्तर सम्बन्ध लेख्न आयो। अन्तर सम्बन्ध समानता भनेको चाहिँ सबैलाई एउटै हुने कुरा हो भनेर अस्ति नै मैले ब्यालेन्स सिट, पिएल एकाउन्ट, क्याश फ्लोमा पनि पढाएको थिएँ। अब तपाईहरुलाई म एउटा कुरा क्लियर गर्छु। आन्तरिक नियन्त्रण प्रणालीको दाहिने हात भनेको के हो? आन्तरिक नियन्त्रण प्रणालीको दाहिने हात के हो? ल भन्नु त मित्र हो। आन्तरिक नियन्त्रण प्रणालीको दाहिने हात भनेको के हो थाहा छ? आन्तरिक लेखा परीक्षण हो। देब्रे हात भने के हो? आन्तरिक जाँच हो। त्यही भएर छ नि यो आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व भनेर जुन मैले लेखिरहेको छु, यो आन्तरिक जाँचको पनि महत्त्व हो र आन्तरिक लेखा परीक्षणको पनि महत्त्व हो। त्यसैले गर्दा तपाईहरुले चाहिँ यो तीनटैको महत्त्व हो भनेपछि तीनटैको महत्त्व भनेको के हो थाहा छ? समानता पनि हो, अन्तर्निर्भरता पनि हो, अन्तर सम्बन्ध पनि हो क्या। त्यसैले आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षणको बीचमा कस्तो अन्तर सम्बन्ध छ भनौँ भने तपाईहरुले कसरी लेख्नुपर्छ भन्दा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण एक अर्काका परिपूरक हुन्, किनकि यिनीहरूको बीचमा निम्न बमोजिम अन्तर सम्बन्ध छ भन्दै अनि यहाँ लेखेका महत्त्वका पोइन्टलाई सबैले भन्ने शब्द राख्दै उल्लेख गर्नुपर्छ। जस्तै सबैले सम्पत्ति तथा सामानको सुरक्षा गर्छन्, गल्ती कमजोरी तत्काल सुधार गर्नु सबैको उद्देश्य हो, सबैले जालसाजी नियन्त्रण गर्दछन्, नियम कानुनको पालना गराउनु सबैको काम हो, सबैले साधन स्रोतको सदुपयोगता वृद्धि गर्छन् भनेर चाहिँ अब उषाजी म फरक पनि अहिले लेखाउँदैछु है। अहिले समानतामा ध्यान दिउँ, फरकमा आइहाल्छु। भनेपछि समानता यो चाहिँ तपाईहरुले चाहिँ समानतालाई चाहिँ जोडेर भनेर आयो भने यही कुराहरूलाई चाहिँ लेख्नु पर्ने हुन सक्छ। ल
ल आन्तरिक जाँच, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षणमा कस्तो समानता छन् भन्नु भने के लेख्नु पर्ने रहेछ भन्ने थाहा पाउनु भयो त। ल कसले थाहा पाउनु भएको छैन भने म फेरि बताउँछु। ल यहाँ इनबक्समा लेख्नुहोस् र थाहा पाउनु भयो कि थाहा पाउनु भएन। समानता आयो भने डिफरेन्ट त म लेखाइहाल्छु एकछिनमा। ल थाहा पाएँ भन्नुहुन्छ लक्ष्मीजी, आशिकाजीले पनि थाहा पाउनु भयो। अरू मित्र हो थाहा पाएको छैन भने एकचोटि फेरि ल ओके दिपाजी, ल म एकचोटि फेरि दोहोऱ्याउँछु। ल अब सुन्नुहोस्। अब ल जाँचमा ल बुद्धिमानजी, ल एकदम ध्यान दिएर सुन्नुहोस् है। ल अब प्रवीणजीलाई थाहा भयो, राम्रो लाग्यो, खुसी लाग्यो। अब परीक्षामा के सोध्यो भने पुष्पाजीले नि एकदम थाहा पाउनु भयो, धेरै खुसी लाग्यो। ल आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षणको बीचमा समानता के छन् भनेर चाहिँ तपाईहरूले क्वेसन सोध्यो भने के भन्नुपर्छ भने नि यी लेखेका महत्त्व भनेका तीनटैका महत्त्व हुन्। त्यसैले आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण तथा आन्तरिकमा निम्न बमोजिम समानता रहेका छन् भन्ने। अनि यी महत्त्वका बुँदामा सबैले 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 भन्ने शब्द राख्नुपर्छ। कहिलेकाहीँ सबै भन्ने शब्द अगाडि राख्नुहोस्, कहिले सबैलाई पछाडि राख्नु। जस्तै सबैले सम्पत्ति तथा सामानको सुरक्षा गर्छन्, गल्ती कमजोरीलाई तत्काल सुधार गर्नु सबैको काम हो, सबैले जालसाजी नियन्त्रण गर्दछन्, नियम कानुनको पालना गराउन सबै तत्पर रहन्छन् भनेर यी पोइन्टहरू मध्ये जति सक्नुहुन्छ सबैमा सबैले सबैले भन्ने शब्द राखेपछि समानता भन्ने आउँछ। यसरी चाहिँ हामी फास्ट फरवर्डमा बुझ्न सक्छौँ क्या। यसमा चाहिँ फरकमा म आइहाल्छु ल एकछिन पछिमा। ल अब थाहा पाउनु भयो त। अब समानता मित्र हो अब चाहिँ थाहा पाउनुपर्छ है तपाईँहरूले, अब थाहा पाउनुपर्छ। ल ठिक छ पुष्प प्रसाद दाहालजी, सबैको अगाडि सबैको वोट राखेर यही गर्ने। ल ल मित्र हो न धर्मराज साईजी, बुद्धिबहादुरजी लगायत थाहा पाउनु भयो। अब कोही थाहा पाएको हुनुहुन्न भने भन्नुहोस्, अझै पनि केही बिग्रेको छैन। मलाई यही कुरा विद्यार्थीहरूलाई थाहा पाउने बनाउनु सर भन्नको लागि कोलम्बियाले हायर गरे हो। त्यही भएर चाहिँ म जसरी नै भन्छु यो मेरो धर्म हो। अगाडि मात्र लेख्दा हुँदैन सबै आशिकाजी, हुन्छ हुनलाई तै पनि मिठो हुँदैन क्या। त्यसैले अगाडि पछाडि राख्नुपर्छ। ल अब संस्थागत सुशासन जोडेर क्वेसन कसरी आउँछ भनेर बुद्धिमानजी भन्दै हुनुहुन्छ। त्यसैको लागि त मैले भूमिका बाँधिसकेँ। यहाँ हेर्नुहोस् है, आन्तरिक नियन्त्रण प्रणालीबाट कसरी संस्थागत सुशासन कायम हुन्छ भनेर आयो भने छ नि। अब तपाईँले आन्तरिक नियन्त्रण प्रणाली र संस्थागत सुशासनको परिभाषा लेख्ने, दुईटैको अलिअलि परिभाषा लेख्ने। अनि अर्को चाहिँ अनि के गर्ने भने नि लास्टमा चाहिँ पूर्णविराम हो, पूर्णविराम है, अन्तिममा त छुट्टै छ। अनि त्यस पछाडि साथीहरूले यहाँ मैले भूमिका बाँधेको छु नि। अब भूमिका बाँधे अनुसार तपाईहरूले चाहिँ के भनेर लेख्नु पर्यो भने नि संस्थागत सुशासनको लागि आवश्यक पर्ने तत्त्वहरू आन्तरिक नियन्त्रण प्रणालीबाट प्राप्त हुने भएकोले यसले सुशासनलाई जोड दिएको हुन्छ। किनकि भनेर भन्ने, किनकि सम्पत्ति सामानको सुरक्षा गरिन्छ, गल्ती कमजोरी सच्याइन्छ, जालसाजी नियन्त्रण गरिन्छ, अनि तपाईँको नियम कानुनको पालना गरिन्छ, साधन स्रोतको सदुपयोगिता बढाइन्छ। यी सबै काम भनेको सुशासनका काम होइन नि त मित्र हो। सुशासन भनेकै नियम कानुन पालना गर्ने, गल्ती कमजोरी हुन नदिने, साधन स्रोतको सदुपयोग गर्ने। आन्तरिक नियन्त्रण प्रणालीका तत्त्व सबै लेख्नुपर्छ। कसरी सुशासन कायम हुन्छ भनौँ भने ल आशिकाजीले एकदम राम्रोसँग चाहिँ बुझ्नु भएको छ, उहाँले ट्याक्कै थाहा पाउनुभयो। अनि यो चाहिँ सुशासन कसरी कायम हुन्छ भन्ने सवालमा के गर्ने भन्नु त, सुशासनको लागि आवश्यक पर्ने तत्त्वहरू आन्तरिक नियन्त्रण प्रणालीबाट प्राप्त हुने भएकोले यसले सुशासनलाई सहयोग पुर्याउँछ। जस्तै भन्ने, जस्तै भनेर चाहिँ अनि महत्त्व लेख्ने। के भने त, जस्तै सम्पत्ति सामानको सुरक्षा हुन्छ, गल्ती कमजोरी घट्दै जान्छ, नियम कानुन पालना हुन्छ। यो भनेकै सुशासन कायम गर्ने त हो नि। त्यही भएर चाहिँ अब यहाँ साथीहरूले ल दुर्गाजी यहाँले भनेको एकदम सही छ, लास्टमा पूर्णविराम हो। एक्ज्याक्टली दुर्गाजीले पनि एकदम मिहिन ढङ्गबाट पढिरहनु भएको छ, अत्यन्त राम्रो लागिरहेछ।
अब म साथीहरू एकदम मिहिन ढङ्गबाट अगाडि बढ्नु होला, यसै गरी हामी अगाडि बढ्नेछौँ भन्दै अब मैले तपाईँहरूलाई यो क्वेसनबाट चाहिँ सुशासन कसरी कायम हुन्छ भने नि यही लेख्नुपर्छ, यिनै पोइन्ट मिलाउनुपर्छ। समानताको यही पोइन्ट भइगयो, आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व पनि यही भइगयो। अब तपाईँहरूलाई छ नि जोखिम व्यवस्थापन कसरी हुन्छ भनौँ भने त यही पोइन्ट लेख्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणालीबाट कसरी जोखिम व्यवस्थापन हुन्छ भनौँ भने नि तपाईँहरूले यी सब पोइन्टहरू लेख्ने हो। आन्तरिक नियन्त्रण प्रणालीले संस्थाको जोखिम नियन्त्रणमा सघाउ पुर्याउँछ, किनकि भन्ने सम्पत्ति सामान सुरक्षा गर्नु भनेको जोखिम व्यवस्थापन गर्नु होइन, गल्ती कमजोरी हटाउनु भनेको जोखिम व्यवस्थापन गर्नु होइन, जालसाजी नियन्त्रण गर्नु भनेको जोखिम व्यवस्थापन गर्नु होइन र साथी हो, नियम कानुन पालना गर्नु भनेको जोखिम आउन नदिनु होइन र, साधन स्रोतको दुरुपयोग हुन नदिनु भनेको जोखिम आउन नदिनु होइन र, पारदर्शिता बढाउँदा जोखिम कम हुन्छ, जवाफदेहिताले जोखिम कम हुन्छ भनेपछि यसरी यी सबै पोइन्टको उद्देश्य भनेको जोखिम कम गर्ने हो। जोखिम कम गर्ने भनेको सुशासन बढाउने हो। त्यसरी इन्टरलिङ्क भएका, त्यसैले मैले यो आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ महत्त्वलाई पटक पटक दोहोऱ्याएको ल। जुनाजी सोध्नुहुन्छ क्वेसन फेरि भनिदिनु न भन्नुहुन्छ। क्वेसन के भने नि जुनाजी, कसरी आन्तरिक नियन्त्रण प्रणालीबाट जोखिम व्यवस्थापन हुन्छ? प्रणालीबाट जोखिम व्यवस्थापन हुन्छ भनेर सोध्यो भने मित्रहरूले यही पोइन्टहरूलाई चाहिँ लेख्नुपर्छ क्या। ल साथी हो, यो चाहिँ मल्टिपल युज हुने एन्सर हो कि यो महत्त्व, त्यही भएर मैले यहाँ धेर समय लगाइरहेको छु साथीहरूलाई चाहिँ सजिलो होस् आगामी दिनमा भन्नको लागि। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व, आन्तरिक जाँचको महत्त्व र आन्तरिक लेखा परीक्षणको महत्त्व एउटै हो, किनभने आन्तरिक नियन्त्रण प्रणालीभित्र ती तत्त्व पर्ने भएको हुनाले। अब आन्तरिक नियन्त्रण प्रणालीको कमजोरी छन् कि छैनन् त? आन्तरिक नियन्त्रण प्रणालीको भनेपछि हामी भन्ने गर्छौँ नि चन्द्रमामा त दाग हुन्छ भने आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ कमजोरी नहुने भन्ने कुरै हुँदै हुँदैन नि त है। त्यही कारणले गर्दा छ नि यसको पनि कमजोरी छन्। ल हेर्नु त कमजोरी के रहेछन् साथी हो, नीतिगत पर्याप्तता छैन भनिन्छ, नीति नै पुरा छैन नियन्त्रण लागि। विकनेसेस इङ्ग्लिसमा छ पख्नुस् है, पख्नु सन्तोषीजी, तापट्टि चेन्ज गर्दैछु अनि आइहाल्छ लिमिटेसन। म नेपालीमा पहिला बुझाउँ अनि इङ्ग्लिसको फर्मेट आइहाल्छ। नीतिगत पर्याप्तताको अभाव रहनु अनि नियन्त्रण कायम गर्ने भनेर समस्या र कमजोरी एउटै हो इन्द्रजित तामाङजी, समस्या र कमजोरी एउटै हो। ल सबैको कमजोरी हो साथी, यो सबैको कमजोरी हो। सर अघिको सबै क्वेसन एकपल्ट भन्नु न भन्नुहुन्छ। ल पवनजी, ल सुन्नुहोस् पवनजी, यो कसरी आन्तरिक नियन्त्रण प्रणालीले सुशासन कायम गर्छ? कसरी आन्तरिक नियन्त्रण प्रणालीले सुशासन कायम गर्छ भन्ने एउटा क्वेसन। अनि दोस्रो क्वेसन, अनि आन्तरिक नियन्त्रण प्रणालीले कसरी जोखिम व्यवस्थापन गर्छ भनौँ भने दुईटैमा महत्त्वका बुँदा लेख्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणालीले कसरी जोखिम व्यवस्थापन गर्छ, आन्तरिक नियन्त्रण प्रणालीले कसरी संस्थागत सुशासन कायम गर्छ भनौँ भने महत्त्व नै मागेको क्या दुईटैको, तर मिलाउनु पर्छ क्या त्यहाँ शब्द चाहिँ। ल कमजोरी लेख्नुहोस्। ल कमजोरी, अनि नीतिगत पर्याप्तताको अभाव रहनु भनेपछि नीतिगत पर्याप्तता अभाव रहनु एउटा कमजोरी। नियन्त्रण प्रणाली कायम गर्ने भनौँ त नि खर्च धेर लाग्छ, खर्च नगरिकन कन्ट्रोल हुँदैन, त्यही भएर खर्चिलो पनि भयो। अनि आजको भोलि वातावरण चेन्ज भइरहन्छ, आज कन्ट्रोल गरेर एउटा तरिकाबाट भोलि अर्को आउँछ समस्या, त्यसैले गतिशील वातावरणमा नियन्त्रण गर्न पनि कठिन छ। अनि काम कारबाहीबाट जटिलता सिर्जना हुन सक्छ, हाम्रो कामबाट चाहिँ जटिलता सिर्जना हुन सक्छ। सूचना संयन्त्र कमजोर छ, मानवीय तत्त्वमा भर पर्ने हुनाले गल्ती भइरहन्छ, उच्च व्यवस्थापनले त्यति तपाईको वास्ता गर्दैन, त्यही कारणले गर्दा पनि समस्या सिर्जना हुन्छ। ल उच्च व्यवस्थापनले पनि त्यति के गर्दैन भन्नु त, वास्ता गर्दैन, त्यसैले समस्या सिर्जना हुन्छ।
अनि स्पष्ट संरचनाको अभाव छ। अहिलेसम्म मैले कति ठाउँमा गएँ है, मैले नदेखा नै हुन सक्छ, तर आन्तरिक नियन्त्रण विभाग भन्ने मैले कहीँ पनि देखाएको छैन। संरचना पनि स्पष्ट छैन। यसको क्षेत्र एकदम व्यापक छ। सबै कुरालाई क्वान्टिफाई गरेर स्ट्यान्डर्ड तोक्न पनि गाह्रो छ यसमा। अनि तपाईको यस्ता यो आन्तरिक नियन्त्रण प्रणालीबाट लागत बढेर वस्तु तथा सेवाको मूल्य अधिक हुँदा हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आउलाको भन्ने डर पनि छ। त्यसैले आन्तरिक नियन्त्रण प्रणालीका नि कमजोरीहरू पनि टन्न रहेको देख्न सकिन्छ साथीहरु। ल आन्तरिक नियन्त्रण प्रणालीका कमजोरी पनि रहछन्। यो कमजोरी भनेको आन्तरिक जाँचको पनि हो, आन्तरिक लेखा परीक्षण पनि हो, किनभने दुईटैका हाँगा हुन्। ल अंग्रेजीमा हेर्नुस् है, लिमिटेसनलाई अंग्रेजीमा भन्नुहुन्छ नि, यहाँनिर छ ल, लिमिटेसन अफ एडिक्वेसी भन्दै छ है। ल दुर्गाजी अन्तिममा चाहिँ पूर्णविराम हुनै पर्छ ल। ल अब आन्तरिक जाँच के हो त भन्ने विषयमा पनि कुराकानी गरौँ ल। आन्तरिक जाँच के हो भनेर इन्टरनल चेकलाई पनि तपाईहरुले यहाँ अंग्रेजी माथि छ, नेपाली तल छ, त्यो कुरालाई पनि हेरौँ आन्तरिक जाँचलाई। ल आन्तरिक जाँचलाई नि मित्र हो, आन्तरिक जाँचलाई हामी के भन्छौँ भने नि इन्टरनल चेकलाई चाहिँ हामी, मैले तपाईलाई आन्तरिक जाँच के हो भनेर सोध्यो भने E2E फंक्सन हो भन्ने गरेको छु। E2E फंक्सन भने के हो भन्दा इम्प्लोइ टु इम्प्लोइ फंक्सन हो। त्यो भने के हो भन्दा कुनै एउटा कर्मचारीले गरेको कामलाई कुनै अर्को कर्मचारीले स्वतः स्फूर्त रूपमा जाँच्छ भने त्यसलाई आन्तरिक जाँच भनिन्छ। कुनै एउटा कर्मचारीले गरेको कामलाई कुनै अर्को कर्मचारीले स्वतः स्फूर्त रूपमा हेर्छ भने त्यसलाई के भनेर बुझ्नु पर्यो भन्नु त, आन्तरिक जाँच भन्नुपर्छ ल। ल कुनै एउटा कर्मचारीले गरेको कामलाई अर्को कर्मचारीले स्वतः स्फूर्त रूपमा हेर्छ भने त्यसलाई आन्तरिक जाँच भनिन्छ भन्नु पर्यो। ल भनेपछि यो आन्तरिक जाँच भनेको आन्तरिक नियन्त्रण प्रणालीको एउटा महत्त्वपूर्ण तत्त्व हो। यसमा एउटा कर्मचारीले गरेको जालसाजी गल्ती अर्को कर्मचारीले पत्ता लगाउँछ। भनेपछि एउटा व्यक्तिको मात्र नियन्त्रणमा काम हुँदैन, जहाँनिर कार्य विभाजनको सिद्धान्त लागू गरिएको हुन्छ। त्यसैले आन्तरिक जाँच भनेको नि स्पोन्टेनियस चेकिङ अफ वान पर्सन वर्क बाई एनदर पिपुल इज इन्टरनल चेक भनेर भन्नुपर्छ। ल आन्तरिक जाँच भनेको एउटा कर्मचारीले गरेको कामलाई अर्को कर्मचारीले स्वतः स्फूर्त रूपमा हेर्नु भनेकै आन्तरिक जाँच हो भनेर बुझ्नु पर्यो ल। ल भनेपछि अब यहाँ इंग्लिशमा महत्त्व भनेको यहाँ छ, इम्पोर्टेन्स अफ इन्टरनल कन्ट्रोल सिस्टम। सरको क्लास डेली लेखेको के भन्नुहुन्छ? सरको क्लास डेली लेखेको को हुनुहुन्छ नि? प्लिज वान हेल्प भन्नुहुन्छ। अब मित्र हो, ल हाम्रो प्रकाशजीलाई सहयोग गर्नुहोस्। सहयोग नि धर्म हो। सहयोगी हुँदाखेरि तपाईको चाहिँ सहयोग गर भने छ नि, त्यो सहयोगी मान्छेको नाम निस्किनेसम्म झन् बढी हुन्छ। किन थाहा छ? भगवानले हेर्छ नि त। अनि ज्ञान बाँड्नु भनेको बढ्नु हो भनेर चाहिँ हामीलाई सिकाएको छ, त्यही अनुसार गर्नु होला। ल अब म मित्रहरूलाई चाहिँ अघिदेखि तपाईहरुले खोज्नु भएको कुरा, अब म तपाईहरुलाई आन्तरिक तीनटाको फरकको विषयमा कुराकानी गर्दैछु ल। ल शारदा शर्माजीसँग चाहिँ भन्नु होला प्रकाशजी। शारदा शर्माजी एकदम राम्रो ओबिडियन्ट स्टुडेन्ट हुनुहुन्छ। मेरो क्लास एउटा नि छोड्नु भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ मित्रहरूले उहाँसँग गर्नु चाहिँ सम्पर्क राखेर लेखेको कुरा लिनु होला। र अनि तपाईहरुले चाहिँ एकअर्कामा अन्तरक्रिया गरेर पढ्ने बानी बसाल्नुभयो भने कन्सेप्ट क्लियर हुन्छ। के भो र दुई चारवटा संस्थामा यताउता गरेर जाहिर खाइहालिन्छ। ल यति भन्दै म यो तीनटा बीचको फरक अंग्रेजीमा म पहिला यहाँ छ है भनेर ढुक्क बनाइदिन्छु ल। हेर्नुस् है, टेबल बनाएर मजाले तीनटाको फरक यति मजाले लेखिदिएको छु मैले। त्यही कारणले गर्दा म तपाईँ साथीहरूलाई अब यो आन्तरिक जाँच र आन्तरिक नियन्त्रण प्रणालीको फरक, अनि त्यस्तै
अनि अर्को अर्को तपाईको आन्तरिक लेखा परीक्षण र को फरक भनेर तीनटा टेबलमा चाहिँ हामी हेर्छौं। ल सबले ध्यान दिएर हेर्नु त यो फरक। ल फरक हेर्नुस् अब। सबभन्दा फर्स्टमा आन्तरिक नियन्त्रण प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा रहने आन्तरिक जाँच र आन्तरिक नियन्त्रण प्रणालीको बीचमा निम्न फरक छ भन्ने हो है त। ल क्रम संख्या फरकका आधार आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक जाँच भनेर अब यसरी लेख्नुहोस्। लु क्षेत्रको आधारमा यहाँ ध्यान दिनु है, यहाँ ध्यान दिनु नोटमा, यसमा ध्यान दिनु त। क्षेत्रको आधारमा छ नि आन्तरिक नियन्त्रण प्रणालीले वित्तीय र गैर वित्तीय फाइनान्सियल नन फाइनान्सियल दुवै क्षेत्रमा लागू हुन्छ। तर आन्तरिक जाँच भनेको विशेषतः नन फाइनान्सियल गैर वित्तीय क्षेत्रमा लागू हुन्छ है। अवधारणाको आधारमा आन्तरिक नियन्त्रण प्रणाली व्यापक अवधारणा हो, ब्रोड कन्सेप्ट हो। अनि आन्तरिक जाँच भनेको न्यारो कन्सेप्ट हो, किनभने आन्तरिक नियन्त्रण प्रणालीकै एउटा अङ्ग आन्तरिक जाँच भएको हुनाले त्यो न्यारो कन्सेप्ट हो। विश्वसनीयताको आधारमा जुन धेरै क्षेत्र ओगट्छ त्यही विश्वासिलो हुने त हो नि। आन्तरिक नियन्त्रण प्रणाली तुलनात्मक रूपमा बढी विश्वासिलो हुन्छ। आन्तरिक जाँच समग्रताको अभाव हुने भएको हुनाले कम विश्वासिलो हुन्छ। प्रयोगको आधारमा ल मूलभूत रूपमा यसलाई संस्थाको हरेक तहमा प्रयोग गरिन्छ। हरेक तहमा आन्तरिक नियन्त्रण गर्नुपर्छ, पैसादेखि लिएर मान्छेदेखि लिएर जुनसुकै कुरामा म्यान मेसिन मटेरियल जेमा नै गर्नुपर्ने हुन्छ। तर उताबाट उच्च व्यवस्थापन मध्यम व्यवस्थापन जेमा नै गरिन्छ। तर आन्तरिक जाँच भनेको प्राय भनेको सञ्चालन तहमा अपरेटिङ लेभलमा प्रयोग गरिन्छ। अनि संयन्त्र प्रयोगको आधारमा यसमा सबै संयन्त्र म्यान मेसिनदेखि सबै प्रयोग गरिन्छ। तर आन्तरिक जाँचमा भनेछ नि कर्मचारीको प्रयोग गरिन्छ है। ल के को आधारमा फरक छुट्यायौं त हामीले भन्नु त। एउटा फरक छुट्यायौं क्षेत्रको आधारमा। क्षेत्रमा वित्तीय गैर वित्तीय अनि गैर वित्तीय मात्रै अवधारणा ब्रोड र न्यारो भन्यौं। विश्वास बढी र कम भन्यौं। प्रयोग प्रयोग भनेको हरेक तहमा र अनि अर्को सञ्चालन तहमा भन्यौं। अनि त्यस पछाडि अर्को छ नि संयन्त्र प्रयोगको आधारमा मान्छे मेसिनदेखि लिएर भन्ने उता कर्मचारी मात्र भन्यो है त। ल आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीको बीचमा के फरक छ भनेर फरक छुट्याउने 5 वटा तत्त्व क्षेत्र अवधारणा विश्वसनीयता प्रयोग। तल पनि त्यही आधारमा हामीले गर्छौं। ल हेर्नु त आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षणमा ल क्षेत्र क्षेत्र के हो, यसमा वित्तीय गैर वित्तीय हो, त्यसमा वित्तीय मात्रै हो। अवधारणा व्यापक हो संकुचित हो। विश्वसनीयता बढी छ कम हुन्छ। संरचना स्पष्ट छैन, तर आन्तरिक लेखा परीक्षण विभाग चाहिँ स्पष्ट छ। अनि जाँच निरन्तरता यो आकस्मिक र आवधिक गरिन्छ, यो चाहिँ आवधिक रूपमा गरिन्छ। लेखा परीक्षण र आन्तरिक जाँचको फरक पनि छ। ल अघिल्लो स्लाइड देखाउनु भन्नुभएको थियो, मैले देखाएँ त। ल हेर्नुहोस्। ल यो सबले एकचोटि स्लाइड हेर्नुहोस् र अनि मलाई आन्तरिक लेखा परीक्षण र आन्तरिक जाँचको फरक के लेखा हो एकचोटि हेर्नु। डिफिनेसन हाले पनि हुन्छ लक्ष्मीजी, डिफिनेसन वाला पनि फरकमा हालिदिन सक्नुहुन्छ। ल पहिल्यै पोइन्ट बनाउनु, त्यस्तो बनाउने हो भने फर्स्ट पोइन्ट नै परिभाषाको आधारमा भनेर बनाउनुहोस्। ल आन्तरिक लेखा परीक्षण र आन्तरिक जाँचको फरक हेर्नु त। ल आन्तरिक लेखा परीक्षण छ नि, पाउनु ल आन्तरिक लेखा परीक्षण भनेको क्षेत्रको आधारमा छ नि।
ल क्षेत्रको आधारमा भन्दा आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण वित्तीय क्षेत्रमा लागू हुन्छ। आन्तरिक जाँच विशेषतः भनेको छ है, विशेषतः भनेको विशेष गरी गैर वित्तीय क्षेत्रमा लागू हुन्छ। प्रतिवेदनको आधारमा आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सञ्चालक समितिमा पेश हुन्छ। आन्तरिक जाँचको प्रतिवेदन सुपरभाइजरमा पेश हुन्छ। जाँचकीको आधारमा आन्तरिक लेखा परीक्षण गर्ने व्यक्ति भनेको इन्टरनल अकाउन्टको एक्सपर्ट, लेखाको विज्ञ हुन्छ। आन्तरिक जाँच गर्ने मान्छे कर्मचारीको व्यवस्था हुन्छ, कर्मचारी हुन्छ। संरचनाको आधारमा आन्तरिक लेखा परीक्षण विभाग भनेर छुट्टै स्थापना हुन्छ, तर आन्तरिक जाँच विभाग भनी प्रष्ट हुँदैन। अनि जाँच निरन्तरताको आधारमा आन्तरिक लेखा परीक्षण त्रैमासिक रूपमा गरिन्छ, तर आन्तरिक जाँच भनेको छ नि त्यो नियमित रूपमा दैनिक रूपमा निरन्तर रूपमा गरिरहन्छ। यसरी हामी तीनटाको बीचमा चाहिँ फरक छुट्याउन सक्छौं। ल अन्तर सम्बन्ध पनि भनी मैले, फरक पनि भनी। राष्ट्र बैंकका साथीहरूलाई हुने एकदम चाहिने कुरा चाहिँ तपाईहरुले राष्ट्र बैंकमा चाहिँ आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण भएको हुनाले तिनको फरक, तिनका समानता, तिनका परिचय थाहा पाउनु पर्दाखेरि यो काम लाग्यो है तपाईहरुलाई। मिल्छ दुर्गाजी, मिल्छ। इंग्लिश नेपाली मिक्स गरेर लेख्न मिल्छ है। ल डिफरेन्स बिट्विन इन्टरनल अडिट एन्ड इन्टरनल कन्ट्रोल भन्ने ल हेर्नुस्। अब एउटा सेक्टरको आधारमा अब इट इन्क्लुड्स फाइनान्शियल एन्ड नन फाइनान्शियल सेक्टर, इन्टरनल अडिट इट इन्क्लुड्स फाइनान्शियल सेक्टर भन्यो। स्कोपमा के भन्यो त? न्यारो र ब्रोड भन्यो। रिलायबिलिटी विश्वसनीयता के भन्यो? मोर र लेस भन्यो। स्ट्रक्चर के भन्यो? पर्मानेन्ट छैन, क्लियर कट छैन, क्लियर कट छ भन्यो। चेकिङ फ्रिक्वेन्सी के भन्यो? हुन्छ भन्यो, यसमा चाहिँ पिरियडिक हुन्छ भन्यो। अनि फेरि डिफरेन्स बिट्विन इन्टरनल अडिट एन्ड इन्टरनल चेकमा के राख्यो अन्त? सेक्टरमा फाइनान्स सेक्टर र जेनरली नन फाइनान्शियल भन्यो। रिपोर्टिङ बीओडी मा भन्यो हैन, उतापट्टि सुपरभाइजर भन्यो। अनि अर्को के भन्यो? चेकर अकाउन्टिङ एक्सपर्ट हुन्छ, उहाँ इम्प्लोइ हुन्छ भन्यो। स्ट्रक्चर पर्मानेन्ट स्ट्रक्चर छैन भन्यो, छुट्टै विभाग हुन्छ। इन्टरनल अडिटमा छुट्टै डिपार्टमेन्ट हुन्छ, उतापट्टि विभाग छैन भन्यो। चेकिङ फ्रिक्वेन्सी पिरियोडिक हुन्छ भन्यो, अनि कन्टिन्युअस हुन्छ भन्यो। अनि अर्को डिफरेन्स बिट्विन इन्टरनल चेक एन्ड इन्टरनल कन्ट्रोल भनेर फेरि लेख्यो। ल भनेपछि अब तपाईले सेक्टरको आधारमा, स्कोपको आधारमा नि व्याख्या गरिया छ। इन्टरनल कन्ट्रोलको सेक्टर फाइनान्शियल नन फाइनान्शियल, इन्टरनल चेकको चाहिँ तपाईको नन फाइनान्शियल मात्रै। स्कोप ब्रोड, न्यारो, रिलायबिलिटी मोर लेस। अनि अर्को भनेको इन्भल्भमेन्ट म्यान मेसिनको, उतापट्टि म्यानको, इम्प्लोइको। चेकिङ फ्रिक्वेन्सी अब यहाँ कन्टिन्युअस, यतापट्टि के गर्यो? सडन प्लस पिरियोडिक भनेर यसरी छुट्याइयो। ल आन्तरिक नियन्त्रण प्रणालीको बारेमा नि केही पढाउन भनेर केही छुटेकै छैन, तपाईहरुको सब कुरा पढ्नु भएको छ। ल इन्टरनल चेक र इन्टरनल अडिटको सेक्टर मिस्टेक छैन। महिमाजी म हेर्छु है त। इन्टरनल अडिट र इन्टरनल चेकको सेक्टर, इन्टरनल अडिट इन्टरनल चेकको सेक्टर हेर्नु है त। इट इन्क्लुड्स फाइनान्शियल, अडिटले फाइनान्स हो। जनरली इट इन्क्लुड्स नन फाइनान्शियल हो। ठिक छ, ठिक छ, यही नै हो। ल ल अब तपाईहरुलाई म भोलि म मित्रहरूलाई भोलि के पढाउँछु भने नि, बैंक तथा वित्तीय संस्थाको पुँजी तथा पुँजी कोष भन्ने हो है। ए नन भन्ने ठाउँमा मोर भएछ होला, नन लेख्नु पनि मोर भएछ। ल त्यो चाहिँ
नन फाइनेन्शियल होला हो, नन फाइनेन्शियल हो महिमाजी, नन फाइनेन्शियल हो। ल अब मित्र हो, यो अब भोलिको क्लास हाम्रो चाहिँ उयो हुन्छ यी बैंक तथा वित्तीय संस्थाको पुँजी के हो, प्राथमिक पुँजी के हो, पूरक पुँजी के हो, पुँजी कोष के हो, पुँजी कोष गणना कसरी गरिन्छ, फर्मुला के छन्, कमन इक्विटी टायर कमान के हो, अनि के महत्त्व छ, यो न्यूनतम कति कति पैसा राख्नुपर्छ भन्ने कुरो म तपाईहरुलाई पढाउँछु भोलिको क्लासमा। अब चाहिँ अब राष्ट्र बैंकका साथीहरुको क्लास चाहिँ के भयो भन्नुहुन्छ भने नि, राष्ट्र बैंकको साथीहरु क्लासको बारेमा म कुरा गर्छु है। राष्ट्र बैंकको अब साथीहरुको लागि अब मैले रेशियो र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पढाउनु पर्छ। त्यो चाहिँ म तपाईहरुलाई शनिबार र आइतबार 2 दिन पढाउँछु। शनिबार रेशियो, आइतबार रिकन्सिलिएसन पढाउँछु। अब राष्ट्रिय वाणिज्य बैंकको अब मैले पढाउन बाँकी भनेको चाहिँ अब बैंक तथा वित्तीय संस्थाका वित्तीय विवरणका शीर्षकहरू भन्ने माथि लेखाको एउटा बाँकी छ। अनि यहाँ पुँजी तथा पुँजी कोष भन्ने कुरा बाँकी छ। त्यो मैले तपाईहरुलाई पढाउँछु। भोलिबाट एनआरबी को क्लास चाहिँ सेपरेट हुन्छ। हाम्रो इन्स्टिट्युटबाट सरले सेपरेट म्यानेजमेन्ट गर्नुहुन्छ। त्यसरी गर्नुपर्छ। ल अब यहाँनेरि छ नि तपाईहरुलाई मैले प्लान बताएँ है। प्लान चाहिँ इंग्लिशको देखाउँला ल म। सर भोलिको छ कि नाइ एनआरबी भन्नुहुन्छ। अब भोलि एनआरबी को चाहिँ भोलि उतापट्टि अर्कै तपाईहरुको ग्रुप विभाजन गरेर अर्कै क्लास सुरु गर्नुहुन्छ सरहरुले। भोलि राष्ट्रिय वाणिज्य बैंकको लागि पुँजी तथा पुँजी कोष भन्ने कुरा हुन्छ। यो अरु पढ्ने साथीहरुले नि यो पढ भने बिग्रिने होइन, मज्जाले पढेर चाहिँ राख्न सक्नुहुन्छ यसलाई। ल इंग्लिशको नोट भन्नुभएको थियो, मैले देखाएँ ल हेर्नु त इंग्लिशको। ल त्यसले गर्दा यो चाहिँ मित्रहरुले आरबीबी हुन्छ है, भोलि आरबीबी हुन्छ। ल भोलि पर्सि आरबीबी राष्ट्रिय वाणिज्य बैंक भोलि र पर्सि। अनि शनि नेपाल राष्ट्र बैंकको र नेपाल बैंकको रेशियो एनालाइसिस र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। यो 4 लेभलमा छ र यो कोर्स भन्नुहुन्छ धर्मराजी पुँजी तथा पुँजी कोष भन्ने चौथो तहमा मज्जाले छ। यो चौथो तहमा प्रष्ट रूपमा राखिदिएको छ। अब हुँदैन प्रियङ्काजी। अब प्रियङ्काले जीले लेख्नुभयो आन्तरिक लेखा परीक्षण आन्तरिक जाँचमा किन निर्भर छ भन्ने कुरा खासै यो रिलेटेड होइन। अब राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ यो पुँजी तथा पुँजी कोष भन्ने छैन। अब मन्दिरा राईजीले भन्नुभयो जस्तै डाइरेक्टिभ्सको नम्बर 1 नै पढाउने हो मैले। पुँजी तथा पुँजी कोष भनेको नेपाल राष्ट्र बैंकको डाइरेक्ट नम्बर 1 को व्यवस्था मैले पढाउने हो भोलि। अब प्रियङ्काजीले सोध्नुभयो क्वेसन आन्तरिक लेखा परीक्षण र आन्तरिक लेखा परीक्षण आन्तरिक जाँचमा किन निर्भर हुन्छ भन्ने कुरा खासै रिलेभेन्ट क्वेसन होइन। तैपनि यसलाई आन्सर बनाउन सकिन्छ। कसरी भन्नुहुन्छ भने नि आन्तरिक जाँच गर्दा गल्ती कमजोरी कहाँ छ भनेर हेरिन्छ। गल्ती कमजोरी पत्ता लगाइन्छ। गल्ती कमजोरी पत्ता लगाएपछि त्यसलाई सुधार गराइन्छ। जुन काम आन्तरिक लेखा परीक्षणले गर्ने हो, आन्तरिक लेखा परीक्षणले गर्ने काम नै आन्तरिक जाँचबाट हुने भएको हुनाले केही हदसम्म चाहिँ भर पर्छ भन्न सकिन्छ क्या। र प्रियङ्काजीको एकदम क्रिएटिभ क्वेसन छ। आन्तरिक लेखा परीक्षण आन्तरिक जाँचमा किन निर्भर छ भन्दाखेरि छ नि अब आन्तरिक जाँच गर्दा नियमित दैनिक रूपमा जाँच गरिन्छ, गल्ती कमजोरी पत्ता लगाइन्छ, सुधार गर्न लगाइन्छ। अनि त्यसरी गल्ती कमजोरी पत्ता लगाएर सुधार गर्ने काम आन्तरिक लेखा परीक्षण हो। त्यसैले आन्तरिक लेखा परीक्षणले गर्ने काम चाहिँ आन्तरिक जाँचले सहयोग पुर्याउने भएको हुनाले चाहिँ अब हामीले के भन्नु पर्यो भन्दा त्यसबाट सपोर्ट हुन्छ भनेर बुझ्नु पर्दछ। ठिक छ। जर्नल लेजर पनि तपाईहरुको बाँकी छ उता राष्ट्र बैंकपट्टिको त। ल ठिक छ। ल एनआरबी को त्यस पछाडि शुक्रबारसम्म चाहिँ राष्ट्रिय वाणिज्य बैंकपट्टिको क्लास सकेपछि अनि राष्ट्र बैंकपट्टिको बाँकी रहेको अकाउन्ट सबै चाहिँ म
सिद्ध्याउँछु। ल अब तपाईहरुले यसलाई चाहिँ यसरी लेख्नुस्। ल भोलिको नोट पनि यहाँ हेर्न पाए हुन्थ्यो भन्ने कुरा छ। ठीक छ, राष्ट्र बैंकको अकाउन्टिङ त्यसपछि हुन्छ है त। अब 2 दिन लाग्छ राष्ट्रिय वाणिज्य बैंकको कोर्स सकिन, त्यसपछि अनि तपाईहरुको पढाइ हुन्छ। आउँछ ल, नेपाल राष्ट्र बैंकको लागि म कोलम्बियामा भन्छु, तपाईहरुलाई नोटिस आउँछ भोलि के कन्टेन्ट हुने भन्ने कुरा नोटिस आउँछ है। हुन्छ साथी हो, म आज यति तपाईहरुले भने अनुसारै आज म यति नै पढाउँछु, यो भन्दा बढी पढाउँदिन ल। ओके ल, कम से कम आज अब तपाईहरुले इन्टरनल कन्ट्रोल आन्तरिक नियन्त्रण प्रणालीमा पढेका कुराहरु, कोसो मोडेल अनि यसको महत्व फाइदा देखेका कुराहरु चाहिँ पढ्न सक्नुभयो भने अब यहाँहरुलाई धेरै चाहिँ राम्रो हुन्छ। ल आजको लागि मैले तपाईहरुलाई शुभरात्रि भने है त। ल हाम्रो पढ्ने योजना प्रश्न थाहा पाइहाल्नुभयो। अब त्यही तरिकाबाट हामी पढ्दै जान्छौं। ल जुनाजी, तपाईले भन्नुभएको कुरा म यहाँनेरि लेखेँ है त। ल जुनाजीले भने आजको नोट सुरुदेखि देखाउनु भन्नुभएको त, ल सुरुदेखि देखाउँछु मलाई। ल हेर्नुहोस्। ल गुड नाइट बिनाजी। अर्को आइडी आउँछ पवनजी, अब त्यहाँ म साथीहरुलाई भन्छु। गुड नाइट पुष्पाजी। सम्पूर्ण साथीहरुलाई गुड नाइट। तपाईहरुको परीक्षा चाँडै हुन्छ है, एकदम चाँडै हुन्छ। अब लोकसेवाले कार्य शेड्युल फास्ट गर्छ। कोभिडको इम्प्याक्ट अहिले छैन, फास्ट गर्छ। पछाडि फेरि के हो भन्न सक्दैन। त्यसैले म खै दिनदेखि मात्र जोइन भएको। म केही दिन मात्र जोइन भएको। डायरेक्टको क्लास कहिले हुन्छ सर भन्नुहुन्छ। डायरेक्टिभको क्लास त अर्कै सरले पढाउनुहुन्छ। मैले त नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 1 मा भएको पुँजी कोष चाहिँ पढाउने हो के। ल जुनाजी खिच्नुस् है फोटो। त्यस्तो नहुन सक्छ पवनजी। क्याल्कुलेटर युज गर्न मिल्छ, क्याल्कुलेटर युज गर्न पाइन्छ है परीक्षामा। ल जुनाजीले फोटो खिचिसक्नुभयो होला। प्री टेस्टमा त पाइँदैन महिमाजी, क्याल्कुलेटर लान पाइँदैन प्री टेस्टमा त। नर्मल साइन्टिफिक प्रयोग गर्न दिँदैन। लु यति भन्दै आजको क्लासलाई मैले यहीँ अन्त्य गरेँ। धन्यवाद।